मानिस जानेर वा नजानेर एडिक्सनमा फस्छन्। अहिले धेरै युवा युवतीहरू जाँड रक्सी, गाँजा र ड्रग्स जस्ता एडिक्सनहरूमा फसिरहेका छन्। यसरी एकपटक कुलतमा फसिसकेपछि उनीहरू बिना उपचार स्वस्थ र दुर्व्यसनमुक्त जीवन जिउन सक्दैनन्। त्यसैले कुलतमा कोही फसेका छन् भने सुरुवाती दिनमा नै उपचार गराइहाल्नुपर्छ। कुलतमा फसेकाहरूको उपचारका लागि अहिले धेरै रिहेबिलिटेसन सेन्टरहरू खुलेका छन्। यिनैमध्ये एक हो विक्रम सम्वत 2066 सालमा स्थापना भएको सोबर रिकभरी ट्रिटमेन्ट एन्ड रिहेबिलिटेसन सेन्टर। यस रिहेबिलिटेसन सेन्टरको पुरुषहरूको उपचार केन्द्र जोरपाटी चामुण्डा गेटमा रहेको छ भने महिलाहरूका लागि खोलिएको सोबर रिकभरी वुमेन्स ट्रिटमेन्ट एन्ड रिहेबिलिटेसन सेन्टर आरुबारी सिमलटारमा अवस्थित छ। अहिलेसम्म यस संस्थाले दुर्व्यसनमा फसेका हजारजना महिलाहरूको उपचार गरिसकेको छ। यो नसाको कारणले चाहिँ तपाईँको चाहिँ घरमा चाहिँ उसले सबै हरेक विश्वासहरू गुमाइसकेका हुन्छ। अनि विश्वास भन्ने चिज त हामी सबैलाई थाहा छँदैछ, जति बिगार्नलाई सजिलो छ कमाउनलाई त्यति नै गाह्रो छ। अनि यहाँभन्दा बिगेस्ट च्यालेन्ज पनि यो क्षेत्रमा यही हो कि परिवार र उनीहरूको बिचसम्म जुन एउटा अन्डरस्ट्यान्डिङको लेभल जुन हामीले चाहिँ बिल्डअप गराउनु पर्छ त्यो चाहिँ एकदमै च्यालेन्जिङ छ। तपाईँको किन भन्दा परिवारहरूको चाहिँ उनीहरूले पटक पटक विश्वास गुमाइसकेका हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति च्यालेन्जिङ नै छ। तपाईँको घर नआउने वा ढिलो आउने वा साथी सङ्गत पनि त्यस्तै ट्यापेहरू मुद्रेहरू भनौँ न त्यस्तोहरूसँग चाहिँ बढी डुल्ने, अब कोही कोही अब ग्याङ फाइटहरू गर्ने, अब घरबाट पैसा चोर्ने, अब कहिले चाहिँ टाउको ठोकाएर आउने, कहिले हातमा ब्यान्डेज बाँधेर आउने, होइन कहिले के हुने कहिले के, जहिले पनि उनीहरूमा चाहिँ केही न केही समस्याहरू भइरहेछ भने उसले पक्कै पनि चाहिँ लागु पदार्थ प्रयोग गरिरहेको जस्तो देखिन्छ। हामीले सोबर रिकभरी वुमेन्स ट्रिटमेन्ट एन्ड रिहेबिलिटेसन सेन्टरमा सफा र स्वस्थ वातावरणका साथै हाइजेनिक र पोसिलो खानाको पनि व्यवस्था रहेको छ। यहाँ बिरामीको अवस्था अनुसार उपचारका लागि मद्दत हुने हिसाबले उनीहरूलाई डिटक्स रुम, एक्युडिटक्स रुम र नर्मल रुममा राखिन्छ। अहिले यस संस्थाले दुर्व्यसनमा फसेकाहरूलाई ट्रिटमेन्टका लागि विभिन्न किसिमका उपचार पद्धतिहरू अपनाइरहेको छ। यसमा योगा, फिजिकल एक्सर्साइज, थेरापी, इनपुट क्लास, मेडिटेसन, ट्वेल्भ स्टेप्स प्रोग्राम, एक्युडिटक्सिङ, रेगुलर मेडिकल चेकअप जस्ता प्रोग्रामहरू छन्। हामीले यहाँ जनरल चेकअप मात्रै, जस्तै अरू कुनै रोग, हाम्रो यो रिकभरी ठाउँ हो, अब त्योदेखि बाहेक रुगाखोकी त सबै साधारण भइहाल्छ। जुन कसैले ज्वरो आउने, कसैलाई टाउको दुख्ने, कसैको स्किन इन्फेक्सन हुने, यो त साधारण भइरहेको छ। त्यही किसिमको अहिलेसम्म हामीले देखेको, कसैलाई चाहिँ ग्यास्ट्रिक बढ्ने, सबै रिकभरीबाटै आउँछ। हामीले जस्तो म प्रिस्क्रिप्सन गरिदिन्छु, लेखेर पठाइदिन्छु, लेखेपछि उहाँहरूले त्यो दबाई मगाउनुहुन्छ र त्यही अनुसारले मैले समय तालिका लेखिदिए हुन्छु, त्यही अनुसार खुवाउनुहुन्छ। हङकङबाट करिब एक वर्ष पहिले सोबर वुमेन्स रिकभरी ट्रिटमेन्ट एन्ड रिहेबिलिटेसन सेन्टरमा आएर सफल उपचार गराएकी एक महिला आफ्नो अनुभव यसरी सुनाउँछिन्। मेरो नाम चाहिँ गीता गुरुङ हो। मैले लगभग 5.5 वर्ष जति खाएँ। म उता हङकङमै थिएँ, हङकङमै खाएको। मैले चाहिँ हिरोइन सेवन गर्थेँ। नसा सेवन गर्दा चाहिँ अब हामीलाई केको मतलबै हुँदैन, होइन, समाजबाट पनि नराम्रै भनिरहेको हुन्छ, त्यही माथि पनि छोरी मान्छेले, होइन, अनि आफ्नो परिवारहरूबाट पनि विश्वास गर्दैन, सबैतिरबाट नराम्रो हुन्छ, एकदम एक्लो भइन्छ। म यहाँ सोबरमा ट्रिटमेन्ट लिनु आएको 1 वर्ष भयो। मेरो आमा बाबा पनि खुसी हुनुभएको छ, होइन, मलाई धेरै नै उहाँहरूले हेल्प गर्नुभएको छ, होइन। म सोबरको यहाँ डाइरेक्टर दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बेलैमा मलाई ट्रिटमेन्टमा सल्लाह गरेर उहाँहरूको सल्लाहले गर्दा म यहाँ आइपुगेँ, धेरै खुसी छु। सोबरलाई धेरै धेरै धन्यवाद। एडिक्सनबाट माइन्ड डाइभर्ट गराउन यहाँ बिरामीहरूको उपचारमा वर्क थेरापी पनि समावेश गरिन्छ, जस अन्तर्गत उनीहरूलाई दैनिक रूपमा आफ्ना सबै कार्यहरू आफै गर्न लगाइन्छ।
सोबर रिकवरी वुमेन्स ट्रिटमेन्ट एन्ड रिहेबिलिटेसन सेन्टरमा यहाँबाट उपचार गराएर दुर्व्यसन मुक्त भएका व्यक्तिहरू पुनः त्यसमा नफसुन् भन्ने कुरालाई पनि विशेष ध्यान दिने गरेको छ। यसका लागि क्रस एक्जामिन गर्न यहाँ युरिन मार्फत मल्टी ड्रग स्क्रिन टेस्ट पनि गरिन्छ। यसबाट कोही व्यक्तिले ड्रग सेवन गरे नगरेको पत्ता लगाउन सकिन्छ। हाम्रो भोलिन्टियरी इनभोलिन्टियरी इन्टेक हुन्छ तपाईँको, जुन चाहिँ अब कोही आफै बस्छु भन्छ भने पनि ठिक छ, कोही अब परिवारले धेरै दुःख दियो राख्नु पर्यो भन्छ भने पनि हामी राखिदिन्छौँ। राखिसकेपछि उनीहरूको हाम्रो युरिन मोनिटरिङ हुन्छ, अब उसले चाहिँ के ड्रग खाएको छ अब त्यो हामी पत्ता लगाउँछौँ। त्यसपछि चाहिँ उसको डिटोक्सिफिकेसन प्लान हुन्छ तपाईँको, अब उसलाई चाहिँ अब डिटक्स गराउने कि नगराउने, गरायो भने चाहिँ कसरी गराउने, के दिने दबाईहरू होइन र अनि कति दिन दिने, कति मात्रामा दिने होइन, त्यो सबै कुराहरू हामी हेर्छौँ। अनि त्यसपछि जब ऊ डिटक्सबाट अलिकति उत्रिन्छ अनि त्यसपछि हामी उसलाई फेरि अर्को डिटक्समा सिफ्ट गर्छौँ तपाईँको, जुन चाहिँ नाडाको वर्ल्ड वाइडै हो होइन, तपाईँको चाहिँ यसमा अब कानमा अकुपन्चर गराउँछ। यसले पनि डिटक्स टाइममा धेरै हेल्पै गर्दो रहेछ, धेरैजनाको चाहिँ फिडब्याकहरू पोजिटिभ छ यसमा। अनि त्यसपछि आएर चाहिँ जब ऊ शारीरिक मानसिक रूपमा अलिकति ठिक हुन्छ अनि हामी उसलाई चाहिँ प्रोग्रामतिर तगाल्छौँ, उसलाई अब हामी चाहिँ क्लासहरू योगा मेडिटेसन जुन चाहिँ तपाईँको चाहिँ क्लासहरू हुन्छ यहाँ होइन, हरेक क्लासहरू काउन्सिलिङदेखि लिएर अनि त्यहाँतिर पुसअप गरेर उसलाई बिस्तारै हामी मोटिभेट गराउँदै लान्छौँ तपाईँको। रिपोर्टिङकै क्रममा हामीले सोबर रिकभरी वुमेन्स ट्रिटमेन्टकी इन्चार्जसँग पनि केही कुराकानी गरेका थियौँ। धेरै व्यक्तिहरू हुन्छ कसैले चाहिँ म एडिक्स हो भनेर चाहिँ स्वीकारै गरेको हुँदैन नि त, अनि हामीले चाहिँ एउटा कुरा लगातारै गरिरहेको कुरा नै हाम्रो एडिक्सन हो भन्ने कुरा सिकाइन्छ, र योबाट कसरी टाढा बस्ने र यो कारणले मैले के कुराहरू भोग्नु पर्यो होइन, के समस्याहरू भोग्नु पर्यो र यसबाट कसरी छुटकारा पाइने, अनि कुन कुन समस्याले गरेर चाहिँ म त्यो एडिक्सनमा फस्न पुगेँ, अनि त्यो समस्याको समाधानहरू चाहिँ निकाल्ने एउटा क्लासेसहरू लिइन्छ होइन। यो एडिक्सनबाट नै डिप्रेसनमा जाने हो होइन, अनि त्यो डिप्रेसनबाट कसरी निस्किने भन्ने कुराहरू पनि सिकाइन्छ, अनि फ्यामिलीको महत्त्वहरू कस्तो हुन्छ होइन, एउटा परिवार भनेको एउटा मेरो म परिवारमा सदस्य भएपछि मेरो भूमिका के हो त भन्ने कुराहरू पनि सिकाइन्छ होइन। अनि पढ्नुपर्ने स्टेजमा मान्छेहरू त्यति घुमेर डुलेर होइन यसरी रमाएर आफ्नो समय खेर फालिरहेको हुन्छ र जिन्दगी बर्बाद गरिरहेको हुन्छ होइन, अनि त्यसलाई चाहिँ मैले कुन कुराले मैले लगिरहेको थिएँ भन्ने कुराहरू चाहिँ सिकाइन्छ। दुर्व्यसनमा फसेका व्यक्तिहरूले खुलेर आफ्नो भावना व्यक्त गर्न सकिरहेका हुँदैनन्। सोबर रिकभरी वुमेन्स ट्रिटमेन्ट एन्ड रिहेबिलिटेसन सेन्टरले यसको समाधान पनि निकालेको छ। सोबरले यहाँ उपचार गराइरहेका बिरामीहरूका लागि उनीहरूका समस्या र जिज्ञासाहरू व्यक्त गर्नका निम्ति आस्क मी बक्सको व्यवस्था गरेको छ, जहाँ उनीहरू निर्धक्क भएर आफ्ना भावनाहरू पत्रमा लेखी यस बक्समा खसाल्न सक्छन्, जसको समाधान सोबरले गरिदिने गरेको छ। सोबर रिकभरी वुमेन्स ट्रिटमेन्टमा विदेशबाट आएर उपचार गराउने महिलाहरूको संख्या पनि धेरै रहेको छ। त्यस्तै स्कुल कलेज पढ्दै गरेका युवतीहरू पनि छन्। यसका साथै यस संस्थाले नेपाल सरकारको बाल कल्याण परिषद अन्तर्गत सडक बालिकाहरूको पनि उपचार गरिरहेको छ। चाहिँ परिवारहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हिजो पढेन काम गरेन भनेर चाहिँ बिग्रेर हिँड्यो भनेर चाहिँ उपचारमा ल्याउँछ होइन र अनि एक दुई महिना भएको छैन अब यसको पढाइ छुट्यो अब काम राम्रो पायो भनेर फेरि निकालेर जान्छ होइन। त्यहाँनिर उसले बिर्स्यो कि हिजो यही मान्छेले चाहिँ नपढायो हो नि त होइन, भनेपछि पहिला ऊ ठिक हुनु जरुरी छ। त्यसले गर्दाखेरि हाम्रो फर्स्ट फोकस भनेको उसको ट्रिटमेन्ट उपचारै हो, पहिला ऊ ठिक हुनु पर्यो होइन, त्यसपछि आएर बल्ल उसको रिहेबिलिटेटको कुराहरू आउँछ, जहाँनिर अब उसले चाहिँ यो समाजमा फेरि उसले पुनर्स्थापना भएर उसलाई फेरि चाहिँ बाँच्नु छ अगाडि बढ्नु छ, त्यसको लागि चाहिँ शिवमुलुक तालिमहरू होइन, त्यसको लागि चाहिँ अब उनीहरूलाई चाहिँ एउटा आफ्नो खुट्टामा चाहिँ उभिनलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा लिडरसिपको एउटा ट्रेनिङहरू होइन, उनीहरूलाई चाहिँ लज अफ लाइफहरू लाइफ जिन्दगी कसरी बाँचिन्छ होइन र त्यो कुराहरू चाहिँ हामी उनीहरूलाई सिकाउँछौँ तपाईँको। सोबर रिकभरी वुमेन्स ट्रिटमेन्ट एन्ड रिहेबिलिटेसन सेन्टरबाट सफल उपचार गराएर अहिले सोही संस्थामा भोलिन्टियरको रूपमा कार्यरत एक महिला उपचार पश्चात आफ्नो जीवनमा आएको परिवर्तनका बारेमा यसो भन्छिन्। नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी गुरुङ हो र म चाहिँ पूर्व लागू पदार्थ प्रयोगकर्ता हुँ र मैले नसा सेवन गरेको चाहिँ धेरै वर्ष भएको छ।
मैले चाहिँ यो नशा सेवन प्रयोग गर्दाखेरि चाहिँ मेरो जीवनमा धेरै दुःखहरू भोग्नु परेको थियो. म चाहिँ धेरै कुराहरू अस्तव्यस्त भएको थिएँ मेरो जीवनमा. सँगसँगै मैले चाहिँ मेरो परिवारमा पनि धेरै नराम्रो कामहरू गर्दै आएको थिएँ, जसले गर्दा चाहिँ मेरो फ्यामिलीदेखि लिएर मेरो साथीहरूदेखि लिएर मेरो समाजमा पनि एउटा नराम्रो छाप परिसकेको थियो. त्यही माथि विशेष गरेर एउटा छोरी मान्छे भएर जन्मेपछि चाहिँ एउटा लागु पदार्थमा फसेपछि चाहिँ त्यो दलदलबाट निस्किन एकदमै गाह्रो हुन्थ्यो होइन. अनि पछि अरूहरूलाई फेस गर्न पनि सक्दैन थियो, सबैजनाले चाहिँ एउटा नराम्रो दृष्टिकोणले हेर्ने गर्थ्यो होइन. अनि त्यही भएर पनि मैले चाहिँ यो उपचारको क्रममा चाहिँ धेरै उपचारहरू लिएँ होइन. तर कहीँ पनि बसेर पनि म आफू चाहिँ राम्रो हुन सकेन है. फेरि त्यही दलदलमा फसिरहेँ र अहिले चाहिँ आएर चाहिँ म यो उपचार केन्द्रमा आएर चाहिँ जस आफूले आफूलाई एउटा चेन्ज पाएको छु आफूमा है. अनि एउटा ममा चाहिँ एउटा स्पिरिचुअल ग्रोथ आएको छ. अनि त्यस कारणले चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब चाहिँ म मात्र सुध्रेर हुँदैन है. म जस्तै धेरै दिदी बहिनीहरू चेलीबेटीहरू चाहिँ बाहिर नसाको कारणले गर्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ नराम्रो ठक्करहरू खान पुगेको छ होइन. अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले आएर चाहिँ अनि मैले पनि उनीहरूलाई म्यासेज दिनुपर्छ होइन, जुन मैले पाएको छु अरूकोबाट होइन. त्यही म्यासेजहरू चाहिँ म उनीहरूलाई दिएर चाहिँ मैले सक्दो मेरो एक्सपिरियन्सहरू चाहिँ उनीहरूलाई सुनाएर चाहिँ होइन, अनि उनीहरूलाई पनि एउटा राम्रो बाटोमा चाहिँ लैजाने प्रयास गर्दैछु. र अहिले चाहिँ म यहाँ बसेर भलुन्टियर गरेर चाहिँ उनीहरूलाई सेवा गर्ने एउटा मौका पाएको छु होइन. अनि यो कुरामा चाहिँ म एकदमै आफूले आफूलाई भाग्यमानी पनि ठान्दछु. यस संस्थाले कुलतमा फसेकाहरूको मात्र नभई मानसिक समस्या भएकाहरू र डिप्रेसनबाट गुज्रिरहेकाहरूको पनि मद्दत गर्ने गरेको छ. यहाँबाट 3 महिनादेखि 1 वर्षसम्म ट्रिटमेन्टहरू प्रदान गर्दै आइएको छ. साथै यस संस्थामा उपचार गराउन आउनेहरूलाई लिगल हेल्प र भोकेसनल ट्रेनिङ पनि उपलब्ध गराइन्छ र पढाइ पुरा गर्न इच्छुक व्यक्तिहरूका लागि त्यसमा मद्दत पुर्याई भविष्यमा एक सबल नागरिक बन्ने मौका पनि दिएको छ. एउटा स्कुलमा मैले एउटा अवेरनेस प्रोग्राम गराउँदा त्यहाँनिर अवेरनेस सकेपछि एउटा बच्चा एउटा केटाको चाहिँ फिडब्याक मलाई एकदम राम्रो लाग्यो. मैले चाहिँ एकचोटि गाजा टेस्ट गर्छु सोचिरहेको थिएँ, अब म टेस्ट गर्दिनँ भने कि, किनभन्दा उसले थाहा भयो नि त यसको कन्सिक्वेन्सेसहरू होइन. त्यसले गर्दाखेरि यो सम्बन्धी चाहिँ उनीहरूलाई एजुकेट गराउनु चाहिँ धेरै जरुरी छ, चाहे त्यो हाम्रो सरकारी निकायबाट होस् चाहे त्यो हामी एनजिओबाट होस्. यदि तपाईँहरूको घर परिवारमा चाहिँ त्यस्तो कुनै समस्याहरू छ भने, जसले चाहिँ जाडरक्सी खाएर वा ड्रग खाएर चाहिँ तपाईँको चाहिँ दुःख दिइरहनु भएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला. हाम्रो चाहिँ तपाईँको पुरुषको चाहिँ तपाईँ जोरपाटीमा छ, तपाईँको जोरपाटी चामुण्डे गेटमा, र महिलाको चाहिँ हाम्रो अरिवारी सिमलटारमा छ तपाईँको.